छ लासिमबाईलाई यस पुस्तक विमोचन समारोहका सभाध्यक्ष महोदय, मञ्चमा आसीन अतिथि साथीहरू र यस पुस्तक विमोचन समारोहलाई सभ्य र भव्य रूपले सम्पन्न गर्नको निमित्त उपस्थित भइदिनु हुने मंगोल नेशनल अर्गनाइजेसनका प्रदेश सभाका साथीहरू, जिल्ला सभाका साथीहरू र मंगोल नेशनल अर्गनाइजेसनलाई अगाडि बढाउनको निमित्त आफ्नो अभियानकै रूपमा पत्रकारितालाई पेशागत रूपले मात्रै होइन, यो आफ्नो दायित्व हो, आफ्नो जिम्मेवार हो। यो जिम्मेवारीलाई वहन गर्नुपर्छ भनेर महान उद्देश्य लिएर, महान लक्ष्य लिएर अगाडि बढ्नुहुने मंगोल पत्रकार साथीहरूलाई सर्वप्रथम जय मंगोलको न्यानो अभिवादन मंगोल स्यालेटमा टक्राउन चाहन्छु। स्वीकार्नुहोस् जय मंगोल। नेपालमा जुन राजनीतिक परिवर्तन भयो, लोकतन्त्र आयो, धर्मनिरपेक्ष आयो, प्रान्तीयता आयो, हामीले बोल्न सक्ने भयौं, लेख्न सक्ने भयौं, खोज्न सक्ने भयौं, अस्तित्वको कुरा गर्न सक्ने भयौं, अधिकार माग्न सक्ने भयौं। यो कसरी सम्भव भयो? यो किन भयो? यो हुनको कारण चाहिँ सबैभन्दा अगाडि विगतका दिनहरूमा कसैले ठूलो त्याग गरेको हुनुपर्छ, कसैले ठूलो समर्पण गरेको हुनुपर्छ, कसैले ठूलो संघर्ष गरेको हुनु पर्दछ, अथवा कसैले दर्शन र सिद्धान्त जन्माएर समाजको लागि, देशको लागि नै त्याग गरेर, त्यागी भएर चाहिँ आएको हुनु पर्दछ। त्याग गर्ने को हो त? संघर्ष गर्ने को हो त? को हुन् त? हामीले बुझ्न सक्नु पर्दछ, चिन्नु सक्नु पर्दछ। यही चिनाउने क्रममा चाहिँ मैले जस्तै विगतमा भएका ठूला ठूला घटनाहरूको रिफ्लेक्सन नै हो अहिलेको वर्तमानमा हामीले बोल्न पाइराखेका छौँ, लेख्न पाइरहेका छौँ, अगाडि बढ्न पाइरहेका छौँ, संगठित हुन पाइरहेका छौँ। र त्यो विगतमा ठूला ठूला घटना घटेको कारणले नै वर्तमानमा त्यसको परिणामहरू देखा पर्न थाल्दछ। डाक्टर गोपाल मुजुले यस मुलुकमा यहाँका मूलवासी मंगोलहरूको निमित्त, मूलवासी मंगोलहरूको देशको निमित्त चाहिँ उहाँले त्याग नगर्नु भएको थियो भने, समर्पण नगर्नु भएको थियो भने, तपस्या नगर्नु भएको थियो भने, जेल नपर्नु भएको थियो भने, भूमिगत भएर आफन्त नाता गोता सबैदेखि टाढिएर नबस्नु भएको थियो भने यो परिणाम आउने थिएन। त्यसकारण हाम्रो कर्तव्य के हुन जान्छ त भन्दाखेरि आज हामीलाई यो अवस्थामा ल्याइदिने, यसरी बोल्न सक्ने बनाउने, खोज्न सक्ने बनाउने, अस्तित्वको लागि लड्न सक्ने बनाउने चाहिँ यो पुरुष सम्राट डाक्टर गोपाल गुरुङ हुन् भनेर हामीले उहाँलाई चिनाउने कुरामा, उहाँलाई हामीले सम्मान गर्ने कुरामा कन्जुसाइ गर्नु हुँदैन। र मैले जुन पुस्तक लेखेको कारण महामानव डाक्टर गोपाल गुरुङ जुन एउटा पुस्तक लेखे, त्यो पुस्तक त एउटा माध्यम मात्रै हो, एउटा संकलित रूप मात्रै हो। जस्तै यो पुरुष सम्राट डाक्टर गोपाल गुरुङज्यूले 4वटा किताबहरू लेख्नुभयो। त्यो सबै तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। नेपाली राजनीतिमा अधिकार सच्चाइ, नेपाल र सिक्किमको राजनीतिमा नौलो अछुत जनजाति फेरि, अस्तित्व खोज मंगोलको र एमएनमा पिएचडी, र नेपाली राजनीतिमा मंगलवाद, बाहुनवाद, माओवाद भन्ने यो 4वटा पुस्तकहरू त महासागर हो। यसको गहिराई,
यसको चौडाइ कति छ अथवा त्यो हामीले त्यो नाप्नु पनि सक्दैनौँ, अन्दाज गर्न पनि सक्दैनौँ। त्यसै गरी उहाँले जेलभित्र निर्माण गर्नुभएको मङ्गोल नेसनल अर्गनाइजेसनको घोषणा पत्र भए, झन्डा भए, होइन, स्यालुट भए, त्यसको अर्थ परिभाषा, यसको रहस्यमय कुराहरू यति गहिराइमा पुगेको छ, गहिराई कुराहरू। र त्यो गहिराईलाई नाप्नको निमित्त, त्यो गहिराईमा पुग्नको निमित्त एउटा माध्यम चाहिन्छ। त्यो महासागरमा त्यो केन्द्र बिन्दु हो। जस्तै उहाँले तयार पार्नुभएको घोषणा पत्र, स्यालुट, झन्डा, उहाँले लेख्नुभएको पुस्तकहरू महासागर हुन्। त्यो महासागरमा पुग्नको निमित्त चाहिँ एउटा माध्यम चाहिन्छ, एउटा सहारा चाहिन्छ। त्यो सहारा भनेको चाहिँ ससाना नदीहरूबाट नै नदीहरू नै सागरमा गएर चाहिँ विलीन हुन्छ, अन्त महासागरमा पुग्छ। मैले महामानव डाक्टर गोपाल गुरुङ चाहिँ यो चाहिँ एउटा सानो नदी मात्रै हो, एउटा माध्यम मात्रै हो। किनकि महासागरमा पुग्नको निमित्त त्यो महासागरको गहिराई कति छ, उचाइ कति छ, त्यो बुझ्नको निमित्त सजिलै प्रकारले बुझ्न सकुन्, सजिलै प्रकारले त्यहाँ पुग्न सकुन् भन्ने हेतुले चाहिँ मैले महामानव डाक्टर गोपाल गुरुङ पुस्तक यसरी तयार गर्नुपर्ने बाध्यता आयो। किनभने मैले हेरेँ त उहाँले लेख्नुपर्ने कुरो त महासागर भएकोले सानो सानो कुराहरू उहाँले लेख्नु हुँदैन र सुहाउँदैन पनि, अर्थहीन हुन जान्छ। र यस कारणले जति पनि ससाना कुराहरू, ससाना नदीहरू, ससाना जरुवाहरू, त्यो चाहिँ उहाँले लेख्न सुहाउँदैन थियो र उहाँले लेख्नु हुँदैन थियो। यसकारण मैले महामानव डाक्टर गोपाल गुरुङ लेख्नुको कारण चाहिँ के हो त भन्दाखेरि मैले यसो हेरेँ यो सम्राट डाक्टर गोपाल गुरुङज्यूले प्रत्यक्ष रूपले सहभागी भएर उहाँकै निर्देशनमा, उहाँकै सहभागीमा, उहाँकै नीतिमा, निर्देशनमा 3वटा मङ्गोल नेसनल अर्गनाइजेसनको महाधिवेशनहरू सम्पन्न भयो। 3वटा महाधिवेशनहरू सम्पन्न भइसकेपछि पहिलो महाधिवेशन, दोस्रो महाधिवेशन र तेस्रो महाधिवेशन र त्यसपछि चौथो र पाँचौं त उहाँ बिरामी भइहाल्नुभयो। त्यतिखेर बिरामी भइसकेपछि हामीले जानी नजानी कनी कुथी गरेर चौथो र पाँचौं राष्ट्रिय महाधिवेशन हामीले सम्पन्न गरेको। यसकारण चौथो र पाँचौं राष्ट्रिय महाधिवेशनदेखि यताका कुराहरू हामीलाई स्पष्ट छ, सजिलै प्रकारले हामी बताउनु पनि सक्छौँ, सजिलै प्रकारले हामीले देखेका पनि छौँ, बताउनु पनि सक्छौँ। तर मैले यसो घुमेँ, देशभरि घुम्दाखेरि तेस्रो राष्ट्रिय महाधिवेशनदेखि माथिका कुराहरू कसरी बताउनु, राम्ररी बताउनु सक्दैनन्। प्राय धेरैलाई थाहा छैन यो कुराहरू। अग्रज साथीहरूलाई मैले पश्चिममा गएर, उत्तरमा गएर यो कुराहरू सुनाइदिनुहोस्, तपाईँहरूले यो कुरा पढाइदिनुहोस्, तपाईँहरूलाई धेरै कुराहरू थाहा छ, पुराना कुराहरू थाहा छ। यदि पुरानो कुराहरू थाहा भएन भने, पुरानो कुराहरू जानिएन भने के हुन्छ त भन्दाखेरि ठुलो दुर्घटना हुन्छ। दुर्घटना कसरी हुन्छ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा, मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङजीको विषयमा अधुरो ज्ञान छ भने, अलिकति मात्रै जान्दछ भने, थोरै मात्रै उसले जानेको छ भने एक्सिडेन्ट हुन्छ। यसकारणले मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा, यसका संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङजीको विषयमा धेरैभन्दा धेरै कुराहरू जान्नु आवश्यक छ। 100% त कसैले जानेको हुँदैन, त्यो हुँदै नहुने कुरो। कमसे कम हामीले धेरै कुराहरू जानेको छौँ भने, धेरै कुराहरू हामीलाई थाहा छ भने, हामीले बनाएका कार्यकर्ताहरू, हामीले बनाएका समर्थकहरू चाहिँ धेरै कुरा जान्ने हुन्छन्, धेरै कुराहरू बुझ्ने हुन्छन्। तर एमएनओको विषयमा, डाक्टर गोपाल गुरुङजीको विषयमा थोरै मात्रै ज्ञान छ,
थोरै मात्रै त्यो सम्बन्धी नलेज छ भने उसले बनाएको कार्यकर्ताहरू, उसले बनाएको समर्थकहरू चाहिँ अल्प ज्ञानी नै हुन्छ। उसले पनि थोरै ज्ञान मात्रै लिन सकेको हुन्छ। यसकारण ठुलो एक्सिडेन्ट हुन सक्छ, हुन पुग्छ, दुर्घटना हुन पुग्छ। यसकारण मैले मङ्गोल नेसनल अर्गनाइजेसनको पहिलो राष्ट्रिय महाधिवेशन, तेस्रो राष्ट्रिय महाधिवेशन, दोस्रो राष्ट्रिय महाधिवेशनको कुराहरूलाई चाहिँ डिटेलमा बुझ्ने गरी यो किताब त पहिलो संस्करण हो, यो अब खारिँदै जान्छ। यो निकै यो किताब चाहिँ पछि दरिलो भएर निकै राम्रो हुन्छ। यो किताब पछि गएर यो त पहिलो संस्करण हो। अब धेरै प्रतिक्रियाहरू आउँछन् हैन, धेरै साथीहरू पढ्नेछन्। पढिसकेपछि अब यसको त्यो नपुगेको हुनसक्छ, भाषा शैलीको कुराहरू नपुगेको हुनसक्छ, हरेक कुराहरू नपुगेको हुनसक्छ। तर पनि समष्टिगत रूपमा चाहिँ यो किताबले दिनु खोजेको कुरा, धेरै कुराहरू यो किताबमा लेखिएको छ, दिन खोजेको छु मैले। यसकारण दुर्घटना हुनबाट बचाउनको निमित्त हैन यो किताबले चाहिँ ठुलो भूमिका खेल्नेछ। र यो किताब अब मैले कसरी लेख्न बाध्य भयो भन्दाखेरि, जस्तै टोमराजी लिम्बू यहाँ आउनु भएको छ। उहाँ पछिल्लो समय यो पुरुष अमर डाक्टर गोपालज्यू बिरामी भइसकेपछि पछिल्लो समयमा प्राय उहाँको घरमा बस्नुभयो, टोमराज लिम्बूजीको घरमा। एक दिन उहाँ टोमराजी घरबाट आउनुभयो। आइसकेपछि मेरो घरमा आउनुभयो। मेरो घरमा आइपुगेर उहाँले मलाई एउटा पेपरलाई चाहिँ कागजात थियो, त्यसमा त्यसलाई डल्लो पारेर बाँधेर ल्याउनु भएको थियो। भाइ, मेरो जिन्दगीभरि मैले त्याग गरेर, समर्पण गरेर, जेलमा परेर, भूमिगत भएर, अनेकौं भुक्तमान सहेर, नाता गोता आफन्त सबैसँग टाढिएर मैले कमाएको जति पनि सम्पत्ति हो, जाय जेथा हो, नाश हो, यही भित्र छ भाइ। अब तिमीले सङ्घालेर राख भनेर भन्नुभयो। त्यसपछि मलाई त्यो जिम्मा दिइसकेर उहाँ फर्किनु भयो। साह्रै खुसी भएर हाँस्दै खुसी हुँदै उहाँ फर्किनु भयो। त्यो चाहिँ यस्तो घडी हुँदो रहेछ जबकि आफ्नो सम्पत्ति, आफ्नो नाश हो चाहिँ उत्तराधिकारीलाई कसैलाई सुम्पन पायो भने त्यो बोझ हल्का हुँदो रहेछ। मैले जिन्दगीमा ठुलो काम गर्न सफल भएँ। मैले राम्रो मान्छेलाई, राम्रो छोराछोरीलाई, राम्रो आफन्तलाई चाहिँ मैले, जसले सम्पत्ति मासेर नाश गर्दैनन्, जसले यो सम्पत्तिलाई चाहिँ जोगाएर लैजान्छन्, उसलाई मैले भोलि प्रेस्टिजको कुरा आयो, आफन्त नाता गोदा कुरा आयो, त्यो परिवारको कुरा आयो, त्यो परिवारकै इज्जत धान्ने छ यसले भनेर जसलाई हामीले हस्तान्तरण गर्न सक्छौँ आफ्नो सम्पत्ति, आफ्नो नाश हो, त्यो दिन जति खुसी कहिले हुँदैन। मान्छेलाई त्यो दिनको जति खुसी चाहिँ कहिले हुँदैन। यसरी नै मैले पनि जिन्दगीभरि होइन, आधा उमेर बितिसक्यो मेरो। आधा उमेर बितिसकेपछि मैले आधा उमेर भरिमा गुमाए, खालि गुमाए मात्रै। मैले गुमाएर पनि कमाएको कुरो चाहिँ यही किताब हो मेरो। यो चाहिँ आधा सम्पत्ति हो मेरो। यो आधा सम्पत्ति चाहिँ अब आउने भावी पिँढीहरूलाई, आउने भाइ बहिनीहरूलाई, साथीभाइहरूलाई, मङ्गोल समाजलाई, मङ्गोल नेसनल अर्गनाइजेसनलाई र यो देशलाई यो मेरो तर्फबाट उपहार हो। अब यो चाहिँ आधा सम्पत्ति मात्रै हो मेरो। मेरो आधा सम्पत्ति अझै छ। त्यो आधा सम्पत्ति म दिएर जानेछु। त्यो आधा सम्पत्ति के हो त भन्दाखेरि, अब मलाई जिम्मेवारी आएको कुरो, अब आइपरेपछि भाग्ने कुरो पनि भएन। र डाक्टर गोपालज्यूको आत्मकथा त्यो पनि चाँडै नै अब हस्तान्तरण गर्न चाहन्छु समाजलाई, मङ्गोल नेसनल अर्गनाइजेसनलाई।
यसकारण त्यसपछि मात्रै त्यो दिन जस्तो खुसी मेरो लागि कहिले हुँदैन। आज म अत्यन्तै किन खुसी भयो भन्दाखेरि मैले कमसे कम गुमाएर आधा उमेरसम्म गुमाएर कमाएको सम्पत्ति सही ठाउँमा सही आउँदो भावी पिँढीहरूलाई मङ्गोल समाजलाई हस्तान्तरण गर्न पाएँ। त्योभन्दा खुसीको कुरो अरू हुन सक्दैन। र यसको लागि म साँच्चै बिरामी भएँ। अस्ति बिरामी हुँदा इन्तु न चिन्तु पनि भए। आधा उमेर बितिसक्यो, मैले केही गर्न सकिनँ, केही दिएर जान सकिनँ भनेर अब मरिन्छ कि भनेर एक दिन त मलाई एकदम साह्रो पार्यो ज्वरोले। अनि त्यतिखेर ला बर्बाद भयो, मैले केही दिन नसक्ने रहेछु, केही दिएर गरेर जान नसक्ने भएँ भनेर म धेरै पश्चाताप गरिरहेको थिएँ रातभरि होइन। टाउको ज्वरो आएर सम्हाल्न नसक्ने भएको थिएँ। र त्यसपछि ज्वरो पनि हुँदै हुँदै गयो। यसरी नै साथीहरूले सहयोग गर्नुभयो। विकास गुरुङजीले दाइ तपाईँको किताब प्रकाशन अब हामी यो महिना दिनभित्रमा बाहिर ल्याउँछौँ भन्नुभयो। रिन्सन भाइले पनि दाइ म सम्पादन गर्छु, सम्पादन गरिदिन्छु भनेर भन्नुभयो। र किताब पनि निस्क्यो, ज्वरो पनि जाती भयो। र यता मङ्गल भिजनका साथीहरूले दाइ तपाईँको किताब प्रकाशन भएछ, अब यसलाई कहिले विमोचन गर्नुहुन्छ भनेर उहाँहरूले भन्नुभयो, चासो राख्नुभयो। र त्यसपछि लोक गरौँ न त, त्यो त एकदम मेरो लागि खुसीको कुरो, धेरै राम्रो कुरो बनेपछि सरसल्लाह गरेर हामीले विमोचन कार्यक्रम, पुस्तक विमोचन कार्यक्रम आज उहाँले राख्नुभयो, राखिदिनु भयो। एउटा मेरो एउटा खुसीको क्षणमा उहाँहरूले मलाई अझ थप खुसियालीको अवसर थपिदिनु भयो। यसकारण यो महासागरमा, यो महासागर डाक्टर गोपाल गुरुङजीको महासागरमा जाने पुस्तक मात्रै हो, यो माध्यम मात्रै हो, नदी मात्रै हो। यसकारण डाक्टर गोपाल गुरुङजीको पुस्तकहरू चाहिँ लेखिएको कुराहरू छन् नि, त्यहाँ लेखिएका पात्रहरू छन्, त्यहाँ लेखिएका घटनाक्रमहरू छन्, त्यो सजिलै प्रकारले बुझ्न सक्दैनन् कसैले। त्यहाँ त्यो बुझ्नको लागि चाहिँ मसिनो मसिनो कुराहरू भनेको विगत भएको घटनाक्रमहरूलाई हामीले केलाउन सक्नु पर्दछ, केलाएर बाहिर ल्याउन सक्नु पर्दछ। तब मात्रै त्यो कुरा सजिलै बुझ्न सकिन्छ। त्यो सजिलै प्रकारले हामी बुझ्न पनि सक्छौँ, बुझाउन पनि सक्छौँ। नत्र भए मैले अब अग्रजहरूलाई, जस्तै अग्रजहरू हाम्रो साथीलाल ढकालजी, दिलीप दाई, गणेशजीहरूलाई पश्चिमतिर पनि पठाएँ होइन। पठाएर मात्रै हुँदैन, पुग्न पनि साह्रो होइन, भेटघाट गर्नु पनि साह्रो होइन, कुरा गर्नु पनि गाह्रो होइन। यसकारण मैले धेरै साथीहरूलाई, परिस्थिति नै त्यस्तो छ, मैले सबै साथीहरूलाई यो पुस्तक लेखिराख्नु आवश्यक छैन, पुगेर नै सबै कुराहरू बताउँछु, पुगेर नै सबै कुराहरू चाहिँ सुनाउँछु साथीहरूलाई भनेर त्यो अभियानमा धेरै पटक हिँडे। त्यो हिँड्ने कति ठाउँमा चाहिँ अप्ठ्यारो थियो, अप्ठ्यारो ठाउँमा पनि पुग्ने कोसिस गरे, तर पुग्नु पनि गाह्रो, भेटघाट हुनु पनि गाह्रो, त्यो कुराकानी गर्न पनि एकदमै गाह्रो। यस कारणले त्यो गाह्रो भएको कारणले यसलाई चाहिँ यो कुरोसम्म डाक्टर गोपाल गुरुङज्यूले, यसकारण उहाँले चाहिँ मैले अब मेरो हात राम्रो भयो त म लेख्थेँ होइन। मेरो हात जाति भयो भने म लेख्छु आफै भाइ, मेरो हात चाहिँ जाति भएन भने, निको भएन भने, लेख्न सकिन भने भाइहरूले लेख्नुपर्छ है। मेरो जीवनी, मेरो आत्मकथा भनेर उहाँले भनेर जानुभएको कारणले त्यो हाम्रो जिम्मेवारीको कुरो भयो, त्यो हाम्रो दायित्व पनि भयो, हामीले त्यो पुरा गर्नै पर्छ भन्ने कुराहरू भयो। यस कारणले तपाईँहरू आजको यो महामानव डाक्टर गोपाल गुरुङ पुस्तक विमोचनमा मङ्गल भिजन पत्रिकाले आयोजना गरेको कार्यक्रममा, उहाँहरूले निमन्त्रणा गरेको कार्यक्रममा आइदिनु भएर, सहभागी भइदिनु भएर ठुलो योगदान पुर्याउनु भएको छ। यो त ऐतिहासिक हुन्छ, यो चान्चुने कुरो होइन।
यो त ठुलो ऐतिहासिक कुरो हो। यो ऐतिहासिक कार्यक्रममा तपाईँहरूले सहभागी भएर आफूले आफूलाई ऐतिहासिक हुनुभएको छ, ऐतिहासिक बन्नुभएको छ। र अलिकति उहाँको धेरै कुराहरू मैले अब अर्को संस्करणमा थप्ने कुराहरू हुन्छ। उहाँले चाइनाको कुरा गर्नुभएको थियो 20 वर्ष अगाडि। अब सुपर पावर चाहिँ चाइना हुन्छ भाइ भनेर भन्नुभयो। अब 10 वर्षमा, अब 10 वर्षमा चाहिँ चाइना औँला खड्याउने हुन्छ। त्यो 10 वर्षदेखि उता अर्को 10 वर्षमा चाहिँ चाइना सुपर पावर हुन्छ यो विश्वमा भनेर भन्नुभएको थियो। र मलाई त्यो त्यति मैले चासो पनि लिएको थिएँ त्यो कुरालाई, किन मेरो पहुँचभन्दा धेरै माथिको कुरो थियो। त्यो चाइनाको कुरा मलाई थाहै थिएन, त्यो कम्युनिस्टको कुराहरू मलाई केही थाहै थिएन है। यस कारणले उहाँले भन्नुभएका कुराहरू, उहाँले बताउनु भएको कुराहरू, उहाँले भविष्यवाणी गर्नुभएको कुराहरू सबै चाहिँ कुनै पनि अब त्यस्तो फेल नभइकन सबै पास हुँदै हुँदै आएको कारणले अब मैले अन्तिम एउटा परीक्षण गर्ने कुरो चाहिँ त्यही हो। चाइनाकै कुरोमा चाहिँ म उहाँको भविष्यवाणी पुरा हुन्छ कि हुँदैन भनेर यही विषयमा मात्रै मैले पर्खेर बसेको छु अहिले। र अहिले के भइरहेछ भने विश्वमा हेर्नुहोस्, तीनवटा कुरा भनेको घडीको चाहिँ एउटा घन्टा काटा हुन्छ, एउटा मिनटको काटा हुन्छ, एउटा सेकेन्ड काटा हुन्छ नि होइन। अनि अहिले विश्वमा भइराखेको त्यो के भइरहेछ भने तीनवटै काटाहरू चाहिँ सक्रिय हुन खोजिरहेछ। पहिला कुनै काटा चलेकै थिएन, कुनै काटा चाहिँ बन्द थियो, र अहिले चाहिँ तीनवटै काटाहरू चाहिँ यसरी सक्रिय रूपले आफ्नो आफ्नो जिम्मेवारी, आफ्नो आफ्नो भूमिका चाहिँ पुरा गर्न खोजिरहेको छ। कसरी भन्दाखेरि अब हेर्नुहोस्, स्कुल कलेज बन्द, बजार बन्द, सिनेमा डिस्को यो सबै बन्द, तर राजनीति गर्न अथवा भोट लड्नको निमित्त, र्याली जुलुस गर्नको निमित्त छुट छ। फेरि किन छुट दियो? स्कुल चाहिँ बन्द, यता चाहिँ त्यो यसरी के को लडाइँ? यो तीनवटा काटा भनेको चाहिँ घडीको तीनवटा सुईहरूको कुरो चाहिँ कसरी हामीले त्यो 5-6 वर्ष पछाडि पनि यसको परिणाम आउँछ। र अहिले हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि, जस्तै एउटा चाहिँ विज्ञानको कुरो भयो, एउटा सुईलाई विज्ञान सम्झिनुहोस्, एउटा सुईलाई चाहिँ धर्म सम्झिनुहोस्, त एउटा सुईलाई चाहिँ राजनीति सम्झिनुहोस्। अहिले धर्म भनेको अहिले हिन्दू राष्ट्र घोषणा गर्छौँ भन्छ नि होइन, नेपाललाई, इन्डियालाई, कोकालाई गाभेर हिन्दू राष्ट्रको कुरा आउँछ नि। त्यो धर्मको सुई चाहिँ धर्मको काँटा चल्न थाल्यो। अफगानिस्तानमा हेर्दा हेर्दै इस्लाम कानुन लागू गर्यो त्यो उसले होइन हो। त्यो चाहिँ इन्डियाले पनि हिन्दू राष्ट्रको कुरा गर्दैछ। र अर्को चाहिँ स्टेट अथवा राज्य शासनको कुरा आयो। यो भोलि हिजो पहिला कस्तो चङ्केज खाले कसरी शासन गर्थे होइन, यत्रो आधा विश्वलाई नै कब्जा गरेर, यसरी अशोक सम्राट भएर कति देशलाई उसले कब्जा गरेर शासन गरे हो। त्यस्तै प्रकारको यो अहिले राज्य अथवा शासन र शासनको बादशाह सम्राट भन्नुपर्छ हो, त्यस्तो खालको एउटा सक्रिय हुन खोजिरहेछ। र अर्को कुरो चाहिँ विज्ञान भनेको अहिले टेक्नोलोजीको प्रतिस्पर्धा भइरहेछ। उसले यस्तो मिसाइल बनायो, उसले यस्तो ड्रोन बनायो, उसले यसरी क्षेपणास्त्र हान्यो भन्ने कुराहरू आइरहेछ। यो तीनवटाको कम्पिटिसन, यो तीनवटा कुरा भनेको यो 5000 वर्ष अगाडिको घडीले जुन देखाएको थियो, घडीको इतिहासले, त्यही क्रममा अहिले विश्व अगाडि बढिरहेछ। अब 4-5 वर्ष पछाडि यसको के भएको, किन यसो भएको भन्ने सजिलै प्रकारले यसको परिणामहरू आउँछ। तर हाम्रो काम चाहिँ सिर्फ यति मात्रै हो, त मङ्गोल नेसनल अर्गनाइजेसनको कुराहरू अधुरो बुझियो भने, अधुरो ज्ञानी भयो भने, अल्प ज्ञानी भयो भने के हुन्छ? भयङ्कर त हुन्छ, उसको हुङ्कार त भयङ्कर हुन्छ, तर उसले के जाने हो भने दुर्घटना हुन्छ कि। तर हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको धेरै कुराहरू बुझेर वैचारिक रूपले होइन
विचारलाई अगाडि बढाएर सङ्गठित हुनु मात्र पर्दछ अहिले। यतिखेर हामीले कसैको भहकाउमा बहकेर कसैको लैलैमा लागेर हामीले मोडिनु हुँदैन, हामीले चाहिँ बाटो बिराउनु हुँदैन। त यतिखेर हामी सङ्गठित भएर अब भोलि हामीले के पाउने कुरा हो भन्दाखेरि भोलि अन्तर्राष्ट्रिय जगतको हामीले चाहिँ पाउनु समर्थन पाउनु पर्ने हुन्छ। अन्तर्राष्ट्रिय जगतले हामीलाई विशुद्ध रूपले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई कुनै पनि दाग लागेको छैन, यतिको विशुद्ध होइन सङ्गठन राजनीतिक सङ्गठन नेपालमा कुनै छैन भन्ने भएपछि हामीलाई नेपाललाई मङ्गोल नेसनल अर्गनाइजेसनको सरकारलाई चाहिँ आउने कुराहरू एडहरू चाहिँ सजिलै प्रकारले कसैले पनि नैनास्ती नगरिकन प्रशस्त मात्रामा हामीलाई चाहेको भन्दा बढी आउँछ। त्यो नत्र भए हामीले कसैको बहकाउमा कसैले यसो गर्यो कसैले उसो गर्यो त्यसको पछि लाग्यो भने त्यो दाग लागेको एक खालको आतङ्कवादीको दाग लाग्न सक्छ, साम्प्रदायिकताको दाग लाग्न सक्छ। त्यो दाग मेट्न चाहिँ धेरै गाह्रो हुन्छ, धेरै त्यसले धेरै समय लिन्छ। बुद्धिको कुरा आयो, विवेकको कुरा आयो। तर अहिले नै हामी अनुशासित भएर विवेकशील भएर होइन अगाडि सङ्गठित हुँदै हुँदै जानुपर्छ। सङ्गठित हुँदै हुँदै जानु विकल्प छैन। त्यसकारण हामी अनुशासित हुनुपर्छ। अनुशासित भएर चाहिँ हामी अगाडि बढ्न सकेको खण्डमा अब हामी अनुशासित पनि छौँ। धेरैभन्दा धेरै अरू राजनैतिक दलको यो दाजोमा होइन यसो हेर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई हेर्ने दृष्टिकोण अर्को, पार्टीले प्रशासनले हेर्ने दृष्टिकोण चाहिँ एकदम सकारात्मक छ। तर हामी यसमा चाहिँ के जानु भएन भन्दाखेरि त्यति मात्रै हामीले बाटो बिराउनु हुँदैन। निर्देशकको कुराहरू आउँछ, नेतृत्व पङ्क्तिको कुराहरू आउँछ। कुन नेतृत्व पङ्क्तिको कुराहरूलाई हामीले पालना गरेर होइन त्यसलाई अगाडि बढाएर लैजानुपर्ने हुन्छ। र आइदिनु भयो यो पुस्तकको बारेमा मैले थोरबहुत बताएँ। त्यो पुस्तकमै सबै कुराहरू छ। त्यो पुस्तकमा मैले भने अलिकति कमी कमजोरी त्रुटिहरू हुनसक्छ। अर्को संस्करणमा अझ त्यो मजबुत भएर दरिलो भएर त्यो चाहिँ एउटा ऐतिहासिक दस्तावेज बन्छ। र डाक्टर गोपाल गुरुङज्यूको पुस्तक मैले भने महासागर हो, त्योसँग दाँड्नु भएन त्यसलाई। त्यो किताब भनेको एउटा नदी मात्रै हो, सानो नदी, त्यो महासागरमा पुग्ने नदी मात्रै हो। नत्र यो कुरा फेरि भ्रम फैलाउन सक्छ। डाक्टर गोपाल गुरुङज्यूलाई एउटा च्यालेन्ज गरेर यसरी गयो भने कसैले त्यो षड्यन्त्र गर्न सक्छ। त्यो डाक्टर गोपाल गुरुङज्यूले नै लेख्नु भन्नु भएको कुरो हो। डाक्टर गोपाल गुरुङकै कुरा एक खालको सङ्कलित रूप मात्रै हो होइन, सङ्कलित रूपमा मात्रै हो। तपाईँहरूलाई यो थाहा नहुन सक्छ। मङ्गोल नेसनल अर्गनाइजेसनको पहिलो राष्ट्रिय महाधिवेशन अर्थात् मङ्गोल नेसनल अर्गनाइजेसनको तदर्थ केन्द्रीय तदर्थ सभा पनि त्यतिखेर गठन भएको थियो। किनभने निर्वाचन आयोगमा त 2048 सालमा जानुपर्ने थियो। त्यतिखेर पनि उहाँले एउटा भूमिगत रूपले गोप्य रूपले चाहिँ एउटा त्यतिखेर केन्द्रीय सभा गठन गर्नुभएको थियो। त मङ्गोल नेसनल अर्गनाइजेसनको महाधिवेशन त 2055 सालमा भएको, त्योभन्दा अगाडि कुरो हो। त्यो कुराहरू सबै थाहा हुनुपर्दछ। र पहिलो महाधिवेशन को थिए, तदर्थ सभामा को थिए, कसले के गरे, कसले धोका दिए, त्यो सबै कुराहरू जान्न आवश्यक छ। त्यो नजानिकन हामी अगाडि बढ्यौँ भने दुर्घटना हुन्छ। किनकि हिजो भएको घटना नै, विगतमा भएको घटना नै वर्तमानको लागि चाहिँ शिक्षा हुन्छ, इतिहास हुन्छ। त्यही हो परिणाम भनेको, त्यो रिफ्लेक्सन नै त्यही हो। पहिला कुरा बुझेकै छैन भने, पहिला कुरा थाहै छैन भने मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा धेरै कुराहरू, धेरै जानकारी चाहिँ छैन भन्ने कुराहरू हुन जान्छ। त्यसकारण धेरै कुराहरू जान्नु आवश्यक छ। धेरै कुराहरू जानेर सिकायो भने धेरै कुराहरू बुझेको कार्यकर्ता समर्थकहरू तयार हुँदै जान्छ। र तपाईँहरू आइदिनु भयो, सहभागी भइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर मङ्गोल भिजन परिवारलाई अझ
विशेष विशेष धन्यवाद दिँदै म बिदा लिन चाहन्छु। हस् त, जय मङ्गल।